नेपालको संविधानले परिकल्पना गरे अनुरूप मुलुकमा संघीय लोकतन्त्रात्मक शासन व्यवस्था अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीनवटा सरकार शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भई राज्य सञ्चालन भइरहेको छ। नेपालको धेरै वडाहरू मध्ये एक हो गढवा गाउँपालिका वडा नम्बर 6 को कार्यालय। यो वडा लुम्बिनी प्रदेश ताङ जिल्लाको गढवा बजारमा पर्दछ। गढवा बजार, मणिकापुर, घोराचौर, आटीपाकर, हाँसीपुर, बालापुर, रामपुर, खबरी, मतपुर यहाँका प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा पर्नाहा खोला, पश्चिम सीमामा बालापुर घोराहा, उत्तर सीमामा बोधीपुर तकियापुर र दक्षिण सीमामा ककरहवा खोला पर्दछ। यो वडामा ब्राह्मण, क्षेत्री, थारू, यादव, दलित जात जातिको बसोबास रहेको छ। यहाँ बोलिने भाषा भाषीमा थारू, नेपाली, अवधि पर्दछ। यो वडामा हिन्दू, मुस्लिम, इसाई धर्मावलम्बी बस्दै आएका छन्। यो वडाका जनताको मुख्य पेसा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष वीरबहादुर आले मगर, सदस्यहरू दिनमणि आचार्य, मानु कुमाल, गोविन्दा रोका मगर, मोती सराबिक रहनु भएको छ। यो वडामा कुल 8 टोल विकास संस्था कार्यरत रहेका छन्। अब लागौँ गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आले मगरसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। हवस्, धन्यवाद सर। वर्तमान अवस्थामा जनप्रतिनिधि र कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ? अब हामी जनताकै सेवामा व्यस्त छौँ र हामीसँग थुप्रै कामहरू पनि अहिले कामको पनि अलिकति भार बढिरहेको छ। अब सामाजिक सुरक्षाहरू नवीकरण गर्ने, सुरक्षा भत्ता, अनि गएर भर्खर निर्वाचित भएर आएका योजनाका छनौट भर्खरै सम्पन्न भयो र त्यसलाई अब कार्यान्वयनको पक्षमा बाँकी अन्य नियम कानुनहरू बनाउनु पर्ने भावनाले अब अहिले हामी त्यतैतिर नै व्यस्त छौँ। अब खोला नालाका संरक्षणका कुराहरू छन्, अब प्राकृतिक स्रोत साधनको व्यवस्थापन संरक्षण गर्नेतिर हामी त्यतातिर पनि समय दिन परेको छ। अहिले हामी यस्तै काममा व्यस्त छौँ र गएको आर्थिक वर्ष 2078-79 यो वडाले कतिको उपलब्धिमूलक कार्य गर्न सक्यो, लक्ष्य अनुसारको प्राप्ति भयो कि भएन, वित्तीय भौतिक प्रगतिको बारेमा पनि जानकारी गराइदिनुहोस् न। गएको आर्थिक वर्षमा अलिकति यो हाम्रो गाउँपालिकामा अलिकति हाम्रो सुशासनका कुराहरू रहे, कार्य सम्पादनका कुराहरू रहे, अलिकति सन्तोषजनक चाहिँ रहेन। त्यो गुनासो यद्यपि अहिले पनि छ जनताबाट र वडाबाट दिने सेवा सुविधाहरू, विकास निर्माणका कामहरू अब हामीले पाएको सिलिङ अनुसार नै हामीले गर्ने हो। हामीसँग जति बजेट छ त्यतिले गर्ने हो। अब त्यो त नियमित हुने विकास योजनाका कामहरू भए जसरी पनि सम्पन्नै गर्नुपर्छ, ती कामहरू भए बाँकी अब गएको अवधि भनौँ, गएकै वर्ष मात्रै नभनौँ, गएको अवधिमा जनताहरूलाई जुन किसिमले सेवा दिनुपर्ने हो, सेवामा अलिकति अभाव रह्यो जस्तो महसुस हुन्छ र पालिकाबाट पनि यहाँका जनताहरूलाई कर्मचारीबाट, विशेष गरेर कर्मचारीबाट अलिक सन्तोषजनक सेवा दिनु नसकेको र जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई पनि एउटा आफ्नो कार्य सम्पादनमा अलिकति खटाउन नसकेको, निर्देशन गर्न नसकेको हामीले पायौँ। के कुराहरूमा चुक्नुभयो त विगतका वडा अध्यक्षहरू, पूर्व वडा अध्यक्षहरू? कुन क्षेत्रलाई विकास गर्न सकिएन, कुन क्षेत्र ओझेलमा पर्यो जस्तो लाग्छ? अब विकासको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा हाम्रो आन्तरिक राजस्व त्यो सङ्कलन गर्न सकिएन। हाम्रो यहाँको मुख्य आय स्रोत भनेको नदीजन्ने
वस्तु नै हो। अब त्यसलाई व्यवस्थापन गर्न नसकेकै कारण अथवा त्यसलाई अलिकति व्यवस्थित गर्न नचाहेकै भनौँ, अब त्यसमा आफू मिलोमतो गरेर चाहिँ अब त्यसलाई अलिकति अब अस्तव्यस्त अवस्थामा राखेको अवस्था ले गर्दाखेरि एउटा हामीसँग आन्तरिक राजस्व नभइसकेपछि विकास निर्माण त्यसै पनि कमी हुने भयो र वार्षिक 5-6 करोड योभन्दा पहिलेको अनुमानित हाम्रो बजेट आन्तरिक बजेट त्यसमा झनै झनै 4 करोड हाराहारीको हाम्रो नदीजन्य वस्तुबाट नै उठ्ने एउटा अनुमान गरिएको थियो र त्यस बेला जम्मा 18 लाख मात्रै उठेको तथ्याङ्क छ र कतिपय ठेकदारहरूसँग पाउनुपर्ने बाँकी पैसाहरू पनि अझसम्म असुली पुरो हुन नसकेको कारण अब हामी अब पालिकाबाट हुने विकास निर्माणमा सोचे जति एउटा बजेट उपलब्ध गराउन नसकेको अवस्था त्यो रह्यो र अर्को कुरो कार्य सम्पादन गर्ने क्रममा कर्मचारीहरूको अलिकति उनीहरूले आफ्नो काम कर्तव्यमा रहेर काम नगरेको जस्तो महसुस हुन्छ, जनताहरूलाई त्यति दुःख दिने शास्ति दिने सानो कामलाई पनि अब एक दिन हुने कामलाई 2-4 दिन लगाइदिने र अर्को कुरो कर्मचारी नै अब आफ्नो कामकाज भन्दा पनि यो मतलब पालिकामा रहेर जनताको सेवा भन्दा पनि आफ्नै स्वार्थमा लागेको कारण अब अलिकति जनताहरूले दुःख पाएको महसुस हुन्छ र हामी यो आर्थिक वर्ष 2079-80 तपाईँहरूलाई कति बजेट विनियोजन भएको छ र यो बजेटले विशेष कुन क्षेत्र कुन भूगोल कुन वर्ग अथवा समुदायलाई प्राथमिकता दिएको छ त्यो पनि भनिदिनुहोस् न। अब अहिले हाम्रो यो वडा कार्यालयलाई 90 लाखको सिलिङ बजेट सिलिङ हामीले पाएका थियौँ र त्यही 90 लाखभित्र रहेर हामीले बजेट विनियोजन गरेका छौँ र त्यसमा अब पहिलो चुनाव भएकै कारण धेरै हामीले चुनावका दौरानमा धेरै ठाउँमा गएर एउटा आश्वासन दिएको कारण हामीले अहिले लगभग सबैलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले त्यहाँको आवश्यकता अनुसार विकास निर्माणका कामहरूमा हामीले अब त्यसलाई विनियोजन गरेका छौँ र खास गरेर अब हाम्रो उद्देश्य भनेको एउटा उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने भन्ने एउटा हो र शिक्षा र स्वास्थ्य रोजगारलाई हामीले अलिकति प्राथमिकतामा राखेका छौँ किनकि यो हाम्रो सरकारकै एउटा प्रमुख प्राथमिकतामा पर्ने विषयहरू हुने नै र यसलाई शिक्षाको अवस्था हेर्दाखेरि झनभन्दा झन अलिकति शिक्षाको गुणस्तर कमजोर हुँदै गएको र बाध्य भएर अब गुणस्तर शिक्षाको लागि निजी विद्यालयमा यहाँका जनताहरूले आफ्ना छोराछोरीलाई पढाउनु पर्ने अवस्था र पैसा नभएकै अवस्थामा पनि ऋण कर्ज गरेर छोराछोरी राम्रो शिक्षाको लागि शुल्क तिरेर निजी विद्यालयमा पढाउनु पर्ने एउटा बाध्यता जुन छ यसलाई हामीले यो बाध्यताबाट मुक्त दिलाउने हाम्रो एउटा अभियान जस्तै छ र अर्को कुरो स्वास्थ्यका कुराहरू छन्। स्वास्थ्यमा पनि अब थुप्रै समस्याहरू छन्। अब हुन त अहिले हाम्रो गोडा यो स्वास्थ्य चौकी भएकै ठाउँमा अहिले 1500 हस्पिटल निर्माण भइरहेको छ तर त्यसले अब 2-3 वर्षपछि मात्रै त्यहाँबाट सेवा लिने हुन्छ र अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्र पनि अलिकति हाम्रो निगरानीमा अलिकति नपुगे जस्तो अलिकति भने जस्तो सेवा दिन नसके अवस्था छ। अब त्यसलाई हामी सुधार्ने क्रममा छौँ। अब त्यहाँ आवश्यक पर्ने भौतिक पूर्वाधारका कुराहरू छन्, त्यहाँ आवश्यक पर्ने मेसिनहरूका कुराहरू छन्, उपकरणका कुराहरू छन्, त्यसको लागि बजेट विनियोजन गरेर अब ती सबै सेवाहरू उपलब्ध गराउने हाम्रो लक्ष्य छ जसअनुसार हामी त्यसमा लागि परेका छौँ र केही हामीले त्यो ती सेवाहरू दिने उसमा हामी बजेट पनि विनियोजन गरिरहेको अवस्था छ र हामी त्यतातिर लागिरहेको अवस्था छ र हाम्रो लक्ष्य भनेको यो 5 वर्षको पिरियडमा शिक्षाबाट कोही पनि वञ्चित गुणस्तर शिक्षाबाट कोही पनि वञ्चित नरहन् सकेसम्म निजी विद्यालयमा पढ्न जुन बाध्यता छ त्यो छ त्यसबाट हामीले मुक्त दिलाउने हाम्रो एउटा अठोट छ र स्वास्थ्यको हकमा पनि हामीले अब स्वास्थ्यप्रति
एउटा हामीले दिने सेवा स्वास्थ्यमा दिने सेवा कुनै पनि सेवाबाट वञ्चित नहुन् र अब उनीहरूलाई पैसा तिरेर आफ्नो स्वास्थ्य सेवा लिन नपरोस् भन्नेमा हामी त्यतातिर पनि केन्द्रित छौँ र रोज त्यसै गरी यो भनिदिनुहोस् लमाई कोइलाबा सडक खण्ड बनेको पनि धेरै भइसक्यो तर जति फराकिलो सडक बन्नुपर्ने थियो बनेन सडक छेउछाउमा रहेका जग्गा धनीहरूले मुआब्जा पनि बुझिसके तर सडक जस्ताको उस्तै छ भन्ने कुरा पनि छ यसलाई तपाईँहरूले कसरी लिनु भएको छ तपाईँहरूले कति बुझ्नु भएको छ के गर्दैछ तपाईँहरूको पहलहरू के हुन् भनिदिनु अब यस्तो छ अब हाम्रो क्षेत्र अन्तर्गत पर्ने यस गढा गाउँपालिकाको क्षेत्र अन्तर्गत पर्ने केही समथिङ अब यहाँदेखि लिएर कोइलाबासम्म 25 किलोमिटर क्षेत्र पर्छ र यसमा अधिकांश त वनकै क्षेत्र भएको हुनाले कोइलाबास बजार क्षेत्र र गढा बजार क्षेत्रमा मात्रै हाम्रो अलिकति बाटोको समस्या हो र यसमा मुआब्जा लिइसकेकाहरूले पनि केही त्यो जग्गा सडकको जग्गा अतिक्रमण गरिरहेको अवस्था त देखिन्छ तर त्यसलाई हटाउनु पर्ने आवश्यक छ किनकि बाटो साँगुरो भइरहेको अवस्था छ बजार विस्तार भइरहेको अवस्था छ जनघनत्व बढिरहेको अवस्था छ अब यसलाई चाहिँ हामी हटाउनेतिर जान्छौँ र जहाँ अतिक्रमण भएको छ त्यो क्षेत्रलाई अब थायी संरचनाहरू त बनाएका छैनन् अब अस्थायी संरचना कसैले बनाएर प्रयोग गरेको अवस्था देखिन्छ र पशु चौपाईहरू बान्ने गरेको पनि देखिन्छ केही ठाउँमा अब यस्ता ठाउँलाई चाहिँ हामीले हटाउने प्रयास गर्नेछौँ र यो गर्नु पनि पर्छ र हाम्रो कार्यकालभित्र यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो लक्षित वर्गलाई भनेर तपाईँहरूले यो आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने सोच्नु भएको छ विगतमा त कोरोनाका कारणले गर्दा विभिन्न सिपमूलक कार्यक्रम उद्यमशील कार्यक्रमहरू पनि भएनन् अब केही गर्ने सोच पनि गर्नुभयो होला कसरी अगाडि बढ्छ वडा अब लक्षित वर्गलाई हामीले मैले अघि नै जोडिसकेँ उत्पादन क्षेत्रमा हाम्रो अहिलेको लगानीले प्राथमिकता पाउनेछ भन्ने कुरा उत्पादन क्षेत्रमा समूहगत कृषि सहकारी अन्तर्गत हामीले यहाँका जनता र विपन्न जनताहरूलाई उनीहरूलाई आबद्ध गराएर तिनीहरूलाई योजनाहरू कृषि योजनाहरू जस्तै व्यवसायहरूमा उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने अब खेती कृषि अब सब्जी खेतीका कुराहरू छन् पशुपालनका कुराहरू छन् अब यसमा उहाँहरूलाई सङ्गठित गरेर लैजाने र उहाँहरूलाई उत्पादनमुखी व्यवसाय बनाउने र आफूमै आत्मनिर्भर भन्ने किसिमका हामीले योजनाहरू उहाँहरूमा पुर्याउनेछौँ र सकेसम्म अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले तालिमहरू थुप्रै तालिमका लागि हामीले बजेट विनियोजन गऱ्यौँ विगतमा तर तालिम त्यति प्रभावकारी रहेन र अब दिने तालिमहरू जुन वर्गलाई आवश्यक छ त्यो वर्ग छनौट गरेर जसले तालिम लिन्छ त्यसले व्यवसाय रूपमा प्रयोग गरेकै हुनुपर्छ भन्ने किसिमले हामी त्यतातिर हामी ध्यान दिनेछौँ र यहाँ के भयो भने विगतमा सिलाइ कटाइका तालिमहरू भन्ने अब यहाँ जसलाई आवश्यक छैन त्यसले तालिम लिने र तालिम लिए पश्चात उसले त्यो व्यवसायमा प्रयोग व्यवसायको रूपमा उसलाई आफूले सिकेको सिप प्रयोग नगर्ने अब त्यसले गर्दा त्यति प्रभावकारी नभएको र अहिले हामी त्यसलाई एकदमै छनौट गरेर जुन वर्गलाई चाहिएको छ जसलाई इच्छा छ उसलाई हामीले उसको अब स्थिति बुझेर र उसको मनोबल बुझेर नै हामीले त्यस्ता व्यक्तिलाई छनौट गर्ने र त्यस्ता व्यक्तिलाई बरु दक्ष बनाएर नै छोड्ने हामी 3 महिना होइन हामीले 6 महिना तालिम दिन सकिन्छ 6 महिना पनि दक्ष भयो भने वर्ष दिनको पनि तालिम दिएर उसलाई पर्फेक्ट बनाएर आफ्नो पेसाप्रति उसलाई आबद्ध गराएर मात्रै त्यस्ता व्यक्तिलाई हामीले अब लगानी गर्ने तालिमका अवसरहरू दिने हाम्रो मनसाय छ बजार विस्तार हुन सकेन गढुवा बजार भन्ने कुरा पनि छ विगत का वडा अध्यक्ष जनप्रतिनिधिलाई पनि हामीले सोध्यौँ गढुवा बजार विस्तार कहिले हुन्छ ठुलो कहिले हुन्छ भनेर कहिले तपाईँले गर्न सक्नुहुन्छ यो 5 वर्ष
गोडा बजार विस्तार एउटा यहाँ अलिकति के छ भने संरचनाहरू छैनन्, भौतिक संरचनाको अभावले गर्दा गोडा बजार विस्तार हुन नसकेको अवस्था हो। र यहाँ चाहिँ मेन गोडाको बजार भित्र सरकारी जग्गाहरू भएकै कारण पनि यहाँ चाहिँ अलिकति बजारको व्यवस्थापन हुन नसके अवस्था यो पनि हो। थाना यहाँ नजिक छ, गजार मेन बजारमै छ, यहाँनिर वन कार्यालय चोकमा वन कार्यालयको जग्गा छ, उसले सदुपयोग गर्न सकेका छैन, उसले घर बनाउन सकेका छैन, अथवा उसले अब व्यक्तिको जस्तो अब सरकारी निकायले घर बनाउन पनि मिल्ने नमिल्ने अब उसले चाहेर बनाउने कुरो त भएन। अब यहाँ धेरैजसो मेन मेन ठाउँमा बजारभित्र चाहिँ सरकारी जग्गाहरू भएको कारण यहाँ चाहिँ भौतिक पूर्वाधारहरूको काम नभएकै कारण घर भवनहरू नबनेकै कारण बजारको व्यवस्थापन हुन नसकेको एउटा कारण मुख्य कारण यो पनि हो। र अर्को कुरो अब यहाँ चाहिँ यहाँका व्यापारीहरू व्यापारीहरूले एउटा परम्परागत व्यापार लाई व्यापारलाई अलिकति परिवर्तन गर्न नसक्या, अहिले व्यापारलाई बजारको चाहना अनुसार तिनीहरूले परिवर्तन आधुनिकरण गर्न नसक्या जस्तो यहाँ महसुस हुन्छ। किनकि अब कतिपय मान्छे यहाँका मान्छे थुप्रै बाहिर गएर किनमेल गर्ने अवस्था लमै नै, यहाँका थुप्रै व्यापारीहरू लमै गएर ल्याउने अथवा यहाँका ग्राहकहरू सबै लमैतिर जाने भएको हुनाले यहाँ अलिकति त्यो किसिमले पनि बजारको व्यवस्थापन हुन सकेको छैन जस्तो लाग्छ। यहाँ व्यापारीहरूले पनि अलिकति यहाँ यो क्षेत्रलाई दिनुपर्ने यहाँका उपभोक्ताहरूलाई दिनुपर्ने सेवा सुविधा अन्य क्षेत्र जस्तै उनीहरूले पनि त्यो किसिमले सेवा सुविधा दिन सके भने सायद यहाँको बजार विस्तार हुन्छ। र त्यसको लागि हामीले गर्नुपर्ने सहयोगहरू उहाँहरूलाई व्यापारीहरूलाई गर्नुपर्ने व्यवसायहरूलाई गर्नुपर्ने हामीले गर्नुपर्ने सहयोगहरू हामी गर्नेछौँ र त्यो किसिमको व्यवस्थापन सहित अब नयाँ आधुनिकरण आधुनिक बजारको रूपमा विस्तार गर्ने हाम्रो लक्ष्य छ। एउटा समस्या मैले हजुरलाई भनिसकेँ, यहाँ चाहिँ अब सरकारी जग्गा भएकै कारण मेन ठाउँमा त्यो कारणले अलिकति खुला हुने भएको हुनाले बजारको अलिकति व्यवस्थापन हुन सकेन। र अब अहिले कोइलावास रोडले थुप्रै घरहरू भत्काएको अवस्था छ र फेरि नयाँ घर बन्न नसकेको अवस्था छ, त्यसले गर्दा पनि अहिले पनि अब त्यस्ता ठाउँमा अलिकति बजार व्यवस्थापन हुन सकेका छैन। जति घरहरू बनाएका छन् त्यसमा अहिले व्यवसायहरू गरेर बसिरहेको अवस्था छ, अब बिस्तारै अब यो चाहिँ सुधारमा आउँछ भन्ने मलाई लाग्छ। यो वडाको भावी सोच के छ, योजना के छ, भविष्यमा कस्तो गराउने वडालाई भन्ने? अब यो वडाको भावी योजना अब म भर्खरै मात्र निर्वाचित भएर आएको, मेरो कार्यकाल 5 वर्ष भएको हुँदा मैले 5 वर्षभित्र चाहिँ लगभग यो बजारलाई एउटा राम्रो सुन्दर बजारको रूपमा सहरको रूपमा यसलाई विस्तार गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता रहनेछ। र यहाँ जति पनि बाटाघाटाहरू छन्, कुला छन्, नालीहरू छन्, यी सबै अब व्यवस्थित छैनन्। अब यिनलाई हामी सबै व्यवस्थित गर्दै लैजाने र यो बजारको विस्तार गर्दै लैजाने र यहाँबाट पाउने सेवा सुविधा विशेष गरेर जनताहरूले विकास मात्रै नभएर सेवा मा बढी गुनासो गर्ने गरेको हामीले बुझेका छौँ। हामीले विकासलाई मात्रै भन्दा पनि जनतालाई कसरी सेवा दिने, हामीले आफ्नो कार्यालय दिनुपर्ने सेवाहरू छिटो छरितो होस् भन्ने कुराहरू हुन्छन्। यी कुराहरूमा हामी अब मैले विशेष विकासभन्दा सेवालाई अलिकति बढी प्राथमिकता दिएको छु र यहाँ आउने सेवाग्राहीहरूले कुनै पनि काम चाहिँ एउटा कामको लागि 2-3 दिन नलागोस् भन्ने कुरा हो। अब त्यो किसिमले म 6-7 बजे साँझसम्म पनि बसेर जनता यहाँ आएका सेवा लिन आएका जनताहरूलाई मैले अझसम्म फर्काएर पठाएको छैन, भोलि आउनुहोस् मैले भनेको छैन। म यद्यपि म कहिले कसो त 8-9 बजेतिर पनि म यहाँ आएर बसिरहेको हुन्छु प्रायःजसो, र साँझ पनि 6-7 बजेसम्म बसेर जनताको काम सिद्धाएर नै म यहाँबाट अफिसबाट निक्लिने गरेको छु। र त्योभन्दा पनि अझै गुणस्तरीय सेवा र उहाँहरूलाई कुनै किसिमको झन्झट नहोस्, यहाँ आएर अलमल पर्ने किसिमका वातावरण हुन्छन् त्यो नहोस्, उहाँहरू यहाँ अशक्तहरू पनि आउनुहुन्छ, वृद्धहरू पनि आउनुहुन्छ, उहाँहरूलाई यताउति अब हिँडडुल गर्न कोठा कोठा घुम्नु उहाँलाई समस्या हुन्छ, उहाँलाई एक ठाउँ बसालेर एकै ठाउँबाट सेवा दिने, उहाँको फाइल बोकेर बरु अर्को व्यक्तिले कोठा कोठा पुऱ्याउँछ, त्यो किसिमको मैले सेवा दिन खोजेको छु। र त्यसको लागि अलिकति बस्ने ठाउँको अलिकति अभाव छ, यहाँ बस्ने ठाउँलाई पनि अहिले मैले बजेट पारेको छु। पहिलो कुरा उहाँहरू बस्ने आराम गर्नेसम्म उहाँहरूलाई बेन्च राखिदिने, पलङ राखिदिने, उहाँहरू वृद्ध अशक्तहरू गएर आराम गर्नुहुन्छ र उहाँहरूलाई त्यही ठाउँकै ठाउँ मैले सेवा दिने
उहाँहरूलाई कोठा कोठामा फाइल लिएर हिँड्न नपरोस्, कागजात लिएर हिँड्न नपरोस्, र त्यो मेरो एउटा कर्मचारी यहाँ खट्ने छ, उहाँहरूको फाइल बोक्ने, कोठामा पुर्याउने, उहाँहरू जहाँ जानु छ सही हिसाब गर्नु छ भने मात्रै, उहाँसँग बुझ्नुपर्ने छ भने मात्रै उहाँलाई त्यो कोठामा पुग्नुपर्ने स्थिति हुन्छ, नत्र उहाँ आएर आरामसँग बस्नुहुन्छ, आफ्नो सेवा लिएर जानुहुन्छ। त्यो किसिमको सेवा मैले दिन खोजेको छु। र अर्को वृद्धहरू छन्, यो सामाजिक सुरक्षाका कुराहरू छन्। अब मेन अब यहाँ चाहिँ अशक्त वृद्धहरूलाई हामीले जुन वितरण गर्ने सामाजिक सुरक्षाहरू छन्, यो विषयमा पनि उहाँहरू टाढा टाढाबाट आउनुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म हाम्रो पहल उहाँहरूलाई घर घरै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्न सके अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो, तर त्यसरी सेवा दिँदा केही प्राविधिक कठिनाइ पनि हुनसक्छ। तर हाम्रो प्रयास चाहिँ हामी घरै गएर अथवा उहाँको गाउँटोलमै गएर त्यो सामाजिक सुरक्षा वितरण गर्ने, उहाँहरूको नवीकरण गर्ने कामहरू, उहाँहरूकै घर टोलमै गएर हामीले सेवा दिने हाम्रो एउटा योजना रहनेछ। त्यो किसिमको हामीले एउटा योजना बनाएर जनशक्तिको निर्माण गरेर हामी त्यसरी सेवा दिने हाम्रो लक्ष्य रहनेछ। र 5 वर्षभित्र यी कामहरू मैले गर्ने मैले एउटा लक्ष्य लिएको छु र म गर्ने पनि छु भन्ने यस मिडिया मार्फत उहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यसरी हामीलाई समय र यसरी जानकारी गराइदिनु भयो छोटो मिठो वडा अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।